सुरु गरौँ है मैले है सुरु गरेँ त्यो न्यूड अर्ली पोन्ड वाटर छ त्यसमा सबैभन्दा फर्स्टमा एक्स्टाब्लिस हुने प्लान्टलाई चाहिँ हामीले पाइनियर प्लान्ट भनेर भन्छौँ त्यसमा चाहिँ फाइटोप्लाङ्क्टन्सहरू पर्छ फाइटोप्लाङ्क्टन्स भन्नाले साइनोब्याक्टेरिया अनि एल्गीहरू भयो ब्याक्टेरिया भयो यिनीहरू चाहिँ पाइनियर प्लान्ट स्पेसिस पाइनियर प्लान्ट कम्युनिटिजहरू भयो त्यसपछि त्यो पोन्डमा चाहिँ के हुन्छ अब भन्नाले जुन फाइटोप्लाङ्क्टन्सहरू थियो फाइटोप्लाङ्क्टन्सहरूले चाहिँ एकदमै डेन्स ग्रोथ गर्छ भन्नु मतलब तिनीहरूले चाहिँ एकदमै हेभिली ग्रोथ गर्छ अनि फाइटोप्लाङ्क्टन्सहरू बिस्तारै के हुने भयो त मर्दै जाने भयो होइन लिभिङ बिङ भइसकेपछि डेथ त सर्टेन छ केही समयपछि तिनीहरू फाइटोप्लाङ्क्टन्सहरू मरेर जान्छ अनि एउटा मऱ्यो फेरि अर्को मल्टिप्लाई भइरहेछ रिप्रोडक्सन भइरहेछ नम्बर इन्क्रिज भइरहेछ मरिरहेछ यसरी चाहिँ यो फाइटोप्लाङ्क्टन्सहरू मरिसकेपछि के हुन्छ त भन्दाखेरि त्यो फाइटोप्लाङ्क्टन्सहरू सेडिमेन्ट भएर चाहिँ तलपट्टि जान्छ यो पछि बुझाउन है यसलाई मैले डायग्राममा राम्रोसँग बुझाउँछु पहिला यो हेरौँ फाइटोप्लाङ्क्टन्स पछि रुटेड सबमर्ज प्लान्ट्सहरू आउँछ रुटेड सबमर्ज प्लान्ट्सहरूमा चाहिँ हाइड्रा भएछ यो हाइड्रिला हो है हाइड्रिला चारा पोटामोगेटोन भ्यालिसनारिया जस्ता प्लान्ट्सहरू चाहिँ त्यहाँ त्यो यिनीहरूले चाहिँ फाइटोप्लाङ्क्टन्सलाई चाहिँ रिप्लेस गराइदिन्छ त्यसपछि यो रुटेड सबमर्ज प्लान्ट्सलाई फेरि रुटेड फ्लोटिङ प्लान्ट्सले रिप्लेस गरिदिन्छ रुटेड फ्लोटिङ प्लान्ट्सहरूमा चाहिँ लेम्ना स्पाइरोडेला एजोला निलमको पृष्ठहरू पर्छ त्यसपछि आउँछ रिड स्वाम स्टेज यसलाई चाहिँ हामीले चाहिँ एम्फिबियन्स स्टेज पनि भनेर भन्छौँ एम्फिबियन्स अथवा इमर्जेन्ट स्टेज भनेर भन्छौँ यसमा चाहिँ एम्फिबियस प्लान्टहरू जस्तै टाइफा फ्रेगमेन्ट्स रुमेक्सहरू आएर चाहिँ यो पोन्ड वाटरलाई चाहिँ इन्भेड गरेको हुन्छ तिमीहरूलाई चाहिँ डायग्राम यसबाट चाहिँ पछि बुझाउँछु ल सुरुमा राम्रोसँग डिटेलमा जाउँ के हुँदो रहेछ भनेर सपोज यो न्युड एरिया भयो यो न्युड अथवा चाहिँ अर्ली पोन्ड वाटर भयो बेयर पोन्ड वाटर यसमा योभन्दा पहिलासम्म चाहिँ कुनै पनि लाइफ छैन भन्ने एज्युम गर स्क्रिन सेयर त भएको छ नि होइन ल यसरी चाहिँ यो अर्ली पोन्ड वाटर भयो भनेर बुझ्नु पर्यो है अब यो सबैभन्दा पहिले भनेको लाइफलेस अर्ली पोन्ड वाटरमा चाहिँ कस्तो खालको प्लान्ट कम्युनिटिज आउँछ त सबैभन्दा पहिला फाइटोप्लाङ्क्टन्सहरू आउँछ फाइटोप्लाङ्क्टन्सहरूमा चाहिँ के पर्छ त साइनोब्याक्टेरिया पर्छ साइनोब्याक्टेरिया भन्नाले नोस्टक एनाबेनाहरू भयो यो नोस्टक भयो यो एनाबेना भयो नोस्टक एनाबेना साइनोब्याक्टेरियाभित्र पर्छ डायटोम्स भयो यहाँ भएको चाहिँ जुन तिमीहरूले एकदम आर्टिस्टिक देखिरहेको छ हेर्दाखेरि एकदम अर्नामेन्ट्सहरू जस्तो देखिरहेको छ यो खासमा डायटोम्सहरू हो है यिनीहरू डायटोम्स हो होइन यो एल्गीभित्र पर्छ डायटोम्स भयो सिनेडेस्मस भयो अनि यो चाहिँ युग्लिना भयो स्पाइरोगाइरा भयो यिनीहरू चाहिँ के हो त फाइटोप्लाङ्क्टन्सहरू हो है दिस फाइटोप्लाङ्क्टन्स आर द पाइनियर प्लान्ट कम्युनिटिज विच इन्भेड अथवा चाहिँ विच एक्स्टाब्लिस इन अ अर्ली पोन्ड वाटर अब के हुन्छ यिनीहरूको ग्रोथ चाहिँ के हुन्छ इन्क्रिज हुन्छ यिनीहरू चाहिँ एकदमै म्याक्सिमम रिप्रोडक्सन गरिसकेपछि नम्बर इन्क्रिज भइसकेपछि र आफ्टर डेथ एन्ड डिकम्पोजिसन अफ दिस फाइटोप्लाङ्क्टन्स दे सेडिमेन्ट एट द बटम अफ पोन्ड होइन सपोज यो वाटर हो भने सुरुमा चाहिँ यो फाइटोप्लाङ्क्टन्सहरू थियो यो फाइटोप्लाङ्क्टन्सहरू चाहिँ के हुने भयो वाटर बडिजमा कुनै फ्लोटिङ भइरहेको छ कुनै सबमर्ज भइरहेको छ के भइरहेको छ है यो पानीमा भएको फाइटोप्लाङ्क्टन्सहरू मरिसकेपछि के हुन्छ तिनीहरू अब दे सेडिमेन्ट डाउन एट द बटम अफ पोन्ड पोन्डको बटममा आउँछ यिनीहरू होइन पोन्डको बटममा आएर सेडिमेन्ट भयो यिनीहरू अनि यिनीहरूले चाहिँ के गर्छ त यहाँ ब्याक्टेरियाहरू छ ब्याक्टेरियाहरू पनि छ नि त यहाँ डिकम्पोजर्स भनेर भन्छौँ फङ्गाई र ब्याक्टेरियालाई त्यो ब्याक्टेरियाहरूले चाहिँ के गर्छ त अब यो जुन फाइटोप्लाङ्क्टन्सहरूलाई डिकम्पोज गराउँछ डिकम्पोज गरिसकेपछि अब के हुने भयो यो जुन पोन्ड छ नि यहाँ पोन्डमा चाहिँ के भन्छ पोन्डको बटममा चाहिँ एकदमै थोरै एकदमै पातलो लेयरमा चाहिँ के हुने भयो त सफ्ट मड बन्छ एकदमै पातलो तर एकदमै सफ्ट माटो बन्छ सफ्ट मड अनि यो माटो बनिसकेपछि अब फेरि जति थियो त्यति मात्रै मर्ने भनेको होइन है यिनीहरूले आफ्नो मल्टिप्लिकेसन पनि भइरहेको छ नि त रिप्रोडक्सन भइरहेको छ डेथ भइरहेको छ रिप्रोडक्सन भइरहेको छ डेथ भएको कारणले गर्दाखेरि जुन यो पोन्डको बटम थियो त्यसमा चाहिँ के हुन्छ त सफ्ट मड डेभलप हुन्छ अब सफ्ट मड डेभलप भइसकेपछि जुन यो पोन्डको बटम छ नि यो पोन्डको बटमले चाहिँ कस्तो खालको प्लान्टलाई चाहिँ फेभर गर्छ त भन्दाखेरि यो फाइटोप्लाङ्क्टन्सलाई भन्दा अर्को किसिमको प्लान्ट कम्युनिटिजलाई चाहिँ यो पोन्डको बटमले चाहिँ के गर्छ त फेभर गर्छ त्यो प्लान्ट कम्युनिटिजहरू तिनीहरू भनेको चाहिँ के हो त त्यस्तो खालको प्लान्टलाई चाहिँ हामीले के भन्छौँ यहाँ हेर त यिनीहरू यो रुटेड सबमर्ज प्लान्ट भन्ने यसको जरा चाहिँ के हुन्छ त सब्स्ट्याटममा पोन्डको बटममा चाहिँ फिक्स्ड भएको छ र यसको बाँकी जुन एरियल पार्टहरू छ नि सुट सिस्टम तिनीहरू पनि के छ त पानीभित्रै के त
इम्बिडेड भएर पानीभित्रै सबमर्ज भएर बसेको छ त्यस्तो खालको प्लान्टलाई चाहिँ हामीले रुटेड सबमर्ज प्लान्ट भनेर भन्छौँ फाइटोप्लाङ्क्टन्स पछि त्यो अर्ली पोन्ड वाटरमा चाहिँ एक्स्टाब्लिस हुने अर्को प्लान्ट कम्युनिटी भनेको चाहिँ के हो त यिनीहरू चाहिँ के हो यसलाई चाहिँ हामीले र यो खालको जुन सेकेन्ड स्टेजको प्लान्ट कम्युनिटिजलाई हामीले चाहिँ रुटेड सबमर्ज प्लान्ट र यो स्टेजलाई चाहिँ हामीले रुटेड सबमर्ज स्टेज भनेर भन्छौँ है फाइटोप्लाङ्क्टन्स पछि सक्सेसफुली एस्टाब्लिस गर्ने अर्को प्लान्टको स्टेज भनेको अर्को प्लान्ट्सहरू भनेको चाहिँ रुटेड सबमर्ज प्लान्ट्सहरू हो यसभित्र चाहिँ के पर्छ त हाइड्रिला पर्छ पोट्यामोगेटोन तिमीले हाइड्रिला भन्ने प्लान्ट देखिरहेको होला यो यसलाई हाइड्रिला भनिन्छ यो पोट्यामोगेटोन यो चारा हो तिमीले तालहरूतिर गयो भने पोखरीतिर गयो भने यस्तो खालको प्लान्टहरू मजाले देखिरहेको हुन्छौ यो भ्यालिसनारिया जुस्टेरा सेराटोफाइलम दिस आर द एक्जाम्पल्स अफ रुटेड सबमर्ज प्लान्ट्स विच यु क्यान फाइन्ड इन अर्ली पोन्ड वाटर है यस्तो खालको प्लान्टहरूले चाहिँ त्यहाँ त्यो हेबिटेटमा चाहिँ अब सक्सेसफुली एक्स्टाब्लिस हुने भयो अब यिनीहरू पनि के हुन्छ त बिस्तारै बिस्तारै मर्न थाल्छ हैन नम्बर पनि मल्टिप्लाई भएको छ रिप्रोडक्सन गरेर यिनीहरूको नम्बर पनि इन्क्रिज भएको छ र के अरे सर्टेन टाइम पछि सर्टेन एज पछि यिनीहरू मरेको छ र यिनीहरूको डेथ एन्ड डिकेको कारणले गर्दाखेरि अब के हुन्छ त फेरि जुन यो पोन्ड वाटर थियो जुन यो पोन्ड थियो यो पोन्डमा चाहिँ के हुन्छ त पहिलेको भन्दा जुन योभन्दा पहिला फाइटोप्लाङ्क्टन्स मरेर बनेको जुन यो माटोको लेयर थियो त्यो भन्दा चाहिँ अझै बाक्लो लेयरमा चाहिँ के बनाउने भयो त यसले ठिक माटोको लेयर बनाउने भयो है पहिलेको भन्दा चाहिँ अझै बढी मात्रामा चाहिँ के भयो त अब पोन्डको चाहिँ के भयो त के अरे यो पोन्डमा जुन माटो छ यो चाहिँ ठिक हुने भयो कसरी हुन्छ भन्दाखेरि त्यही हो अघिको ब्याक्टेरियाले यसलाई डिकम्पोज गराइदिन्छ डिकम्पोज गरिसकेपछि अब जुन यो पोन्डको बटममा चाहिँ माटोको लेयर पनि ठिक भयो र यसमा अर्ग्यानिक म्याटर पनि रिच हुन्छ पहिलेको कम्पेयरमा अझै बढी मात्रामा चाहिँ अर्ग्यानिक म्याटर रिच हुन्छ है पोन्डको बटम अब जब चाहिँ यसमा चाहिँ सोइलहरू एकुमुलेट हुन थाल्यो र यसमा चाहिँ के छ त सोइल अर्ग्यानिक म्याटरहरू पनि बढी हुन थाल्यो भने के हुन्छ यहाँ सोइल जम्मा हुनु भनेको सोइलको लेयर फर्मेसन हुनु भनेको के हो त वाटरको डेप्थ के हुनु भयो कम हुने भयो वाटरको डेप्थ कम भयो र यसमा चाहिँ सोइल न्युट्रिन सोइल ह्युमस अथवा सोइल अर्ग्यानिक म्याटर बढी भयो भने चाहिँ के गर्छ त अब यो रुटेड सबमर्ज प्लान्टलाई चाहिँ कस्तो खालको प्लान्टले रिप्लेस गराइदिन्छ त अर्को किसिमको प्लान्ट आउँछ त्यसलाई चाहिँ हामीले के भन्छौँ रुटेड फ्लोटिङ प्लान्ट्स त्यो खालको प्लान्ट भनेको चाहिँ रुटेड फ्लोटिङ प्लान्ट्सहरू हो ल यिनीहरू चाहिँ रुटेड फ्लोटिङ प्लान्ट्स रुटेड फ्लोटिङ प्लान्ट्स भित्र चाहिँ के पर्छ भन्दाखेरि रुटेड फ्लोटिङ प्लान्ट्स भित्र चाहिँ यहाँ तिमीले देखिरहेको प्लान्ट हो है बर्खामा पाउँछौ तिमीले यो स्पाइरोडेल्ला भयो स्पाइरोडेल्ला भनेको चाहिँ तिमीले यो वाला डायग्राममा हेर्दाखेरि जुनमा चाहिँ ठुलो ठुलो पातहरू छ नि यो ठुलो ठुलो पातहरू भएको वाला चाहिँ यो स्पाइरोडेल्ला मैले सिर्फ यो ठुलो मात्रै पात भएको डायग्राम पनि देखाइदिन्थेँ तर त्यसमा तिमीहरूले चाहिँ यो वाला प्लान्ट देख्थेनौ छुट्याउन गाह्रो हुन्थ्यो त्यही भएर यो अलिकति लार्जर साइजको प्लान्ट यहाँ देखेको तिमीले यो स्पाइरोडेल्ला भयो र सानो सानो भएको चाहिँ लेन्ना भयो यिनीहरूमा जरा पनि हुन्छ है तलपट्टि यो फ्लोटिङ भएको प्लान्ट पानीमा चाहिँ मजाले तैरेर बसेको हुन्छ तर यसको जुन मुभमेन्टको लागि र ब्यालेन्सिङको लागि त्यहाँको रुटले के अरे सानो सानो रुट्सहरू पनि पाइन्छ त्यहाँ यो स्पाइरोडेल्ला भयो अनि लेम्ना भयो एजोला भनेको चाहिँ टेरिडोफाइटा हो हैन एक्वाटिक टेरिडोफाइटा स्याल्भिनिया भयो अनि निम्फिया भयो हैन निलम्बो यो कमलको फुल भयो निलम्बो भयो एकछिन म तिमीलाई चाहिँ अलिकति लार्ज साइज देखाइदिन्छु जसको कारणले तिमीलाई राम्रोसँग देख्न सजिलो हुन्छ प्लान्ट देखाइदियो कि देखाइदिनौ भन्ने कुरो चिन्न सजिलो हुन्छ है यो स्पाइरोडेल्ला लेम्ना एजोला तिमीले यो खेतबारीमा देख्छौ मजाले खेतबारी अथवा चाहिँ खोलाको तीरहरूतिर पनि पाउँछौ तिमीले एजोलालाई त्यसपछि यो स्याल्भिनिया भन्ने प्लान्ट भयो यो पनि एक्वाटिक प्लान्ट नै हो हैन त्यसपछि आउँछ के त्यसपछि के छ भन्दाखेरि यहाँ डायग्राममा हेर्दै तिमीले निम्फिया भन्ने यो पनि एक्वाटिक प्लान्ट हो एक्वाटिक फ्लोटिङ प्लान्ट है फ्री फ्लोटिङ प्लान्ट हो यो निलम्बो भनेको कमलको फुल इकोर्निया यो इकोर्निया भन्ने प्लान्ट हो यसलाई मजाले मल बनाउन पनि युज हुन्छ तिमीहरूले इकोर्निया भयो अनि यो चाहिँ के हो त पिस्टिया भयो वाटर क्याबेज पनि भन्छौँ यसलाई है यिनीहरू चाहिँ के हो त रुटेड फ्लोटिङ प्लान्ट्सहरू भयो जुन रुटेड सबमर्ज प्लान्ट्सहरू थियो रुटेड सबमर्ज प्लान्ट्सहरूलाई चाहिँ के गरिदिन्छ त अब यो रुटेड फ्लोटिङ प्लान्ट्सहरूले चाहिँ रिप्लेस गराइदिन्छ
यिनीहरू चाहिँ पोनको सर्फेसमा मजाले चाहिँ एकदमै डेन्सली ग्रोथ गरिदिन्छ। जुन अघि यो पोन थियो त्यो पोनको सर्फेसतिर चाहिँ के गर्छ त एकदमै हेभिली ग्रोथ गरिसकेपछि अब के गर्छ यसको कारणले गर्दाखेरि तलतिर चाहिँ जुन पोनको बटमतिर थियो रुटेड सबमर्ज प्लान्ट्सहरू जहाँ ग्रोथ भइरहेको थियो त्यसमा चाहिँ के हुन पाउँदैन त लाइट पेनेट्रेट हुन पाउँदैन। यिनीहरू चाहिँ सब्स्ट्राटममा सर्फेसमा एकदम हेभिली ग्रोथ भइसकेपछि यहाँबाट चाहिँ भित्र लाइट पेनेट्रेट हुन नपाइसकेपछि अब जुन रुटेड सबमर्ज प्लान्ट्सहरू थियो तिनीहरू चाहिँ मरेर जान्छ। तिनीहरू मरेर जाने भयो। केही समयपछि आफ्टर सम टाइम यिनीहरू यो जुन रुटेड फ्लोटिङ प्लान्ट्सहरू छ तिनीहरू पनि बिस्तारै बिस्तारै मर्ने, अर्को रिप्रोडक्सन हुने, मर्ने, अर्को रिप्रोडक्सन हुने गर्दाखेरि अझ जुन के छ त यो अघि जुन यो हामीले पोन देखाएको थियौँ यसमा चाहिँ के भन्छ अझै बढी मात्रामा चाहिँ के हुने भयो अब सोइलको लेयर अझै बढी के हुने भयो ठिक हुने भयो। सोइलको लेयर पनि ठिक भयो, यहाँ अर्ग्यानिक म्याटर अथवा ह्युमस पनि यहाँ रिच भयो र पोनको डेप्थ चाहिँ के भयो त अझै के हुने भयो त कम हुने भयो हैन। वाटरको लेभल कम भयो, पोनको डेप्थ कम भयो अनि सोइलको लेयर चाहिँ के भयो त अझै बढी थिक भयो, अर्ग्यानिक म्याटर ह्युमस पनि फर्दर रिच भयो भने अब के हुन्छ यहाँ के होला जस्तो लाग्छ भने तिमीलाई के लाग्छ भन्दाखेरि अब यो एरियामा चाहिँ अर्को किसिमको प्लान्टहरू आएर चाहिँ त्यहाँ इन्भेरी गर्छ। त्यो त्यो किसिमको प्लान्टलाई चाहिँ हामी के भन्छौँ रिड स्वाम्प अथवा इमर्जेन्ट स्पेसिस अथवा एम्फिबियन्स प्लान्ट भनेर भन्छौँ है। रिड स्वाम्प इमर्जेन्ट अथवा एम्फिबियस प्लान्ट किन इमर्जेन्ट भनेको भन्दा यसको जरा चाहिँ के हुन्छ त पानीमै हुन्छ। जरा पानीमै हुन्छ तर यसको जुन बाँकी जुन फ्लोरल पार्ट्सहरू छ बाँकी जुन सुट सिस्टम छ तिनीहरू चाहिँ पानीभन्दा माथि चाहिँ के भन्छ इमर्ज भएर बसेको हुन्छ, त्यही भएर इमर्जेन्ट भनेर भन्छौँ। र यिनीहरू चाहिँ हल्का मर्सी टाइपको हेबिटेटमा अलिकति हिलो माटो मर्सी हेबिटेटमा चाहिँ यिनीहरू चाहिँ ग्रोथ गर्छ। अब के भयो भन्दाखेरि यो पोन्डको पानी लगभग सुकिसक्यो भनेर बुझ्यो हुन्छ। ठिकै छ सेन्टरतिर नसुकेको होला, डेप्थ भएको ठाउँमा नसुकेको होला, तर यसको जुन साइडतिरको जुन पेरिफेरल रिजन छ त्यहाँतिरको पानी चाहिँ अब एकदमै सुकेर चाहिँ त्यहाँको चाहिँ के हो त पोन्डको जुन वाटर चाहिँ के भयो त लस भइसक्यो र त्यो त्यहाँ चाहिँ सोइल बन्यो। त्यो सोइल चाहिँ कस्तो खालको सोइल छ त मार्सी छ है, हिलो माटो छ, त्यहाँ हिलो माटो छ भनौँ। के हुन्छ त्यस्तो खालको चाहिँ हेबिटाटमा चाहिँ अब रिड स्वाम्प इमर्जेन्ट अथवा एम्फिबियन्स प्लान्ट्सहरू ग्रोथ गर्छ। त्यसको एक्जाम्पल्सहरू हुन्छ के हो त फ्रेगमेन्ट्स भयो एउटा, यसलाई चाहिँ हामीले यो प्लान्टलाई चाहिँ हामीले फ्रेगमेन्ट्स भनेर भन्छौँ। यो टाइफा तिमीहरूले यो प्लान्ट चाहिँ मजाले देख्न सक्छौ, मेनली तराईतिर जसको घर छ तराईतिर घर भएको स्टुडेन्टहरूले चाहिँ यो देखेको छ होला टाइफा भन्ने प्लान्ट, यो टाइफा भयो। यसलाई चाहिँ हामीले अल्टरनेन्थेरा भनेर भन्छौँ। र्युमेक्स भन्ने प्लान्ट भयो, यो म्यारियोफाइलम कोलोकेसिया यो तरुल भयो। यिनीहरू चाहिँ के तिमीहरूले यहाँ सबैमा हेर्दा केही न केही मात्रामा पानीहरू देखिरहेको हुन्छौ। पानी छ यहाँ हेर है, यो डायग्राममा हेर, यहाँ पानीमा ग्रोथ भइरहेको छ। यिनीहरू सबै जस्तो लगभग पानीमा ग्रोथ भइरहेको छ भनेपछि यिनीहरू चाहिँ के हो त इमर्जेन्ट अथवा चाहिँ एम्फिबियन्स प्लान्ट्सहरू भयो। अब यसले चाहिँ के गर्यो भन्दाखेरि जुन यो सबस्ट्राटम छ अघि बनेको सबस्ट्राटम त्यसमा चाहिँ के हुन्छ त्यहाँबाट जुन अलिअलि भएको जुन मर्सी हेबिटेट भनेको थिएँ मैले होइन, हिले माटो भनेको थियो, त्यो मर्सी हेबिटेटबाट यसले चाहिँ के गर्छ त एकदमै हेभिली वाटर एब्जर्भ गर्छ, एकदमै ह्युज एमाउन्टको वाटर एब्जर्भ गर्छ र एकदमै हेभिली ट्रान्सपिरेसन गर्ने भएको कारणले गर्दाखेरि जति पनि एब्जर्भ गरेको थियो त्यो पानीलाई चाहिँ लगभग सबै पानीलाई चाहिँ ट्रान्सपिरेसन गराउने कारणले गर्दाखेरि वाटर लस हुने भयो। वाटर लस भइसकेपछि जब चाहिँ यो एम्फिबियन्स प्लान्ट स्पेसिसहरू ग्रोथ गर्छ, एम्फिबियन्स प्लान्ट्सको चाहिँ हेभी वाटर एब्जर्भ गर्ने क्यापेसिटीको कारणले गर्दाखेरि र एकदमै एक्सेसिभ ट्रान्सपिरेसनको कारणले गर्दाखेरि त्यो जुन मार्सी हेबिटेट थियो त्यो मार्सी हेबिटेट चाहिँ अब मोइस्ट सोइलमा कन्भर्ट हुन्छ। मार्सीबाट चाहिँ अब त्यो पोन्ड चाहिँ के हो त मोइस्ट सोइलमा कन्भर्ट भयो। मोइस्ट सोइल बनिसकेपछि अब जुन मोइस्ट सोइलमा फेरि यो एम्फिबियन्स प्लान्ट्सहरू सर्भाइभ गर्न सक्दैन, यो प्लान्टहरू मरेर जान्छ। एम्फिबियन्स प्लान्ट्स मरिसकेपछि अब त्यो मर्सी सोइल चाहिँ के भयो त मोइस्ट सोइलमा कन्भर्ट भयो। त्यो मोइस्ट सोइलले चाहिँ कस्तो खालको प्लान्टको एराइभलमा चाहिँ फेभर गर्छ भन्दाखेरि हर्बिसियस प्लान्टहरू, एन्युअल बाइनियल अथवा पेरिनियल हर्बिसियस प्लान्टहरू मेनली भन्नुपर्दा ग्रासिस स्पेसिसहरूलाई चाहिँ जुन सेज फेमिली पनि भन्छौँ, ग्रामिनी र साइपेरेसी फेमिलीको प्लान्ट्सहरूलाई चाहिँ त्यो मोइस्ट सोइलले चाहिँ के गर्छ त प्रिफर गर्छ र क्यारेक्स साइपेरस र अरू अन्य किसिमको ग्रासेसहरू चाहिँ त्यो मोइस्ट सोइलमा चाहिँ के गर्छ त ग्रोथ हुन थाल्छ है। यो प्लान्टहरू चाहिँ ग्रोथ भयो। अब केही समयपछि के हुन्छ त यो ग्रासेसहरूलाई पनि के गर्छ त अर्को किसिमको प्लान्टले चाहिँ के गर्छ त रिप्लेस गराइदिन्छ। यो भन्नाले यो ग्रासेसहरू भयो होइन, तिमीहरूले यहाँ ग्रास मेनली ग्रासेस देखेका छौ। ग्रासेसको साथसाथमा यहाँ
अन्य हर्बेसियस प्लान्ट स्पेसिसहरु पनि ग्रोथ गर्छ। त्यो यो ग्रासेस अथवा हर्बेसियस प्लान्ट्सहरु एन्युअल पनि हुन सक्छ, एक वर्षमै मर्ने, बाइनियल अथवा पेरिनियल जुन पनि हुन सक्छ। अब यो प्लान्ट स्पेसिसहरु चाहिँ के हुन्छ, अब अर्को किसिमको प्लान्ट स्पेसिसले चाहिँ के गर्छ, रिप्लेस गरिदिन्छ भनेपछि अर्को स्टेज आउँछ। त्यो स्टेज चाहिँ के हो, हर्बेसियस हर्ब स्टेज पछि कुन चाहिँ स्टेज आउँछ, हर्ब पछि के आउने भयो, श्रब आउने भयो हैन। श्रबले चाहिँ अब के गर्छ, यो हर्ब्सहरुलाई एन्युअल, बाइनियल र पेरिनियल हर्बलाई अनि ग्रासेसहरुलाई चाहिँ रिप्लेस गरिसकेपछि श्रबहरु आउँछ। कुन चाहिँ किसिमको श्रब आउने त हैन, कस्तो खालको श्रब आउने भन्दाखेरि त्यो श्रब चाहिँ केमा डिपेन्ड हुन्छ त, टोपोग्राफीमा डिपेन्ड हुने भयो, एल्टिट्युडमा डिपेन्ड हुने भयो, क्लाइमेटिक कन्डिसनमा डिपेन्ड हुने भयो। अब तराईतिर हो भने तराईमा कस्तो खालको श्रबहरु आउँछ, त्यस्तै खालको श्रब ग्रोथ हुने भयो। तिमीहरु हिल्समा जान्छौ भने त्यहाँ त्यही खालको चाहिँ के हुने भयो त, श्रबहरु आउने भयो है। त्यसको चाहिँ त्यो हेबिट्याटको लोक्यालिटी टोपोग्राफीले चाहिँ डिटरमाइन गर्छ कस्तो खालको श्रब आउने भयो। अब त्यसपछि त्यो श्रबलाई पनि के गरिदिन्छ त, अब ट्री स्पेसिसले चाहिँ त्यसलाई चाहिँ रिप्लेस गराइदिन्छ र सबैभन्दा लास्टमा चाहिँ के हुन्छ, ट्रिजहरु आउन थाल्छ। र कुन चाहिँ प्लान्टको ट्रिजहरु आउँछ त, कुन चाहिँ ट्री हो, त्यो एरियाको क्लाइमेक्स कम्युनिटीमा चाहिँ कस्तो खालको ट्री आउँछ, साल फरेस्ट हुन्छ कि कोनिफेरस फरेस्ट हुन्छ कि डेसिडियस फरेस्ट हुन्छ, त्यो चाहिँ के छ, त्यो चाहिँ टोपोग्राफीले, एल्टिट्युडले र क्लाइमेटिक कन्डिसनले डिटरमाइन गर्छ। र त्यहाँ ग्रोथ भएको ट्रीलाई चाहिँ के गर्न सक्दैन त, अब रिप्लेस गर्न, एकदमै लामो समयसम्म रिप्लेस गर्न सक्दैन। र त्यो ट्री अथवा फरेस्ट कम्युनिटीले चाहिँ के गर्छ त, डायनामिक इक्विलिब्रियम मेन्टेन गर्न सक्छ। र यसरी चाहिँ के हुन्छ, वाटर बडिज पोन्डबाट चाहिँ के हुन्छ, फरेस्टमा कन्भर्ट भएको हुन्छ है। यो फरेस्टमा कन्भर्ट भयो अथवा चाहिँ फरेस्ट हुन सक्छ, ग्रासल्यान्ड पनि हुन सक्छ। तिमीले अब यो यदि पानी कम हुने ठाउँ हो भने त त्यहाँ ग्रासल्यान्ड पनि हुन सक्ने भयो हैन। त्यही अनुसार चाहिँ कुन चाहिँ प्लान्ट स्पेसिसले क्लाइमेक्समा आउँछ, त्यो चाहिँ त्यो ठाउँको लोक्यालिटीको चाहिँ इन्भाइरोमेन्टल कन्डिसनले डिफाइन गर्छ। र यो फरेस्ट स्टेज चाहिँ के हो त, हाइड्रोसियरको क्लाइमेक्स अथवा चाहिँ लास्ट स्टेज हो। यसरी हाइड्रोसियर कम्प्लिट हुन्छ है, हाइड्रोसियर सकियो। त्यसपछि आउँछ जेरोसियर। जेरोसियरलाई हामीले जेरार्ड पनि भन्छौँ र हामीले चाहिँ खासमा लिथोसियरको बारेमा स्टडी गर्छौँ। जेरार्ड मध्येको एउटा बेस्ट एक्जाम्पल भनेको चाहिँ के हो त, लिथोसियर हो। र लिथोसियरलाई चाहिँ हामीले के भनेर बुझ्छौँ भन्दाखेरि त्यस्तो खालको सक्सेसन जुन चाहिँ रकमा चाहिँ डेभलप हुन्छ है। यदि सक्सेसन रकबाट चाहिँ स्टार्ट हुन्छ भने, रकमा स्टार्ट हुन्छ भने त्यो सक्सेसनलाई चाहिँ हामीले जेरोसियर भनेर भन्छौँ। रकमा हुने सक्सेसनलाई चाहिँ हामीले जेरोसियर भनेर भन्छौँ है त। त्यही हो। अब यस्तो खालको सक्सेसनमा पनि सबैभन्दा फर्स्टमा एस्टाब्लिस हुने प्लान्ट कम्युनिटी चाहिँ हामीले के भन्छौँ, पाइनियर प्लान्ट कम्युनिटी अथवा पाइनियर भनेर भन्छौँ। अब सपोज कुनै कारणले गर्दाखेरि है, अघि मैले भने जस्तै ग्लेसियर थियो, ग्लेसियरमा चाहिँ जुन पहाडमा हिमालमा चाहिँ हिमालयजहरू चाहिँ त्यहाँको आइसहरू मेल्ट भइसकेपछि त्यहाँ एकदमै ठुलो चट्टान बन्यो अरे, अथवा चाहिँ एकदमै ठुलो पहिरो आयो। त्यो पहिरोको कारणले गर्दाखेरि एकदमै ठुलो चट्टान चाहिँ के भयो त, खस्यो। खसेर चाहिँ अब त्यो चट्टान चाहिँ 2 टुक्रा 3 टुक्रा भनौँ, टुक्रा टुक्रामा चाहिँ कन्भर्ट भयो। र त्यो त्यो ढुङ्गामा चाहिँ के छैन त, अब त्योभन्दा पहिला प्रिभियस लाइफ थिएन भनेर बुझ। होइन भने भोल्क्यानिक इरप्सन आएको थियो। भोल्क्यानिक इरप्सनमा चाहिँ अब जुन लाभाहरू फ्लो भएको थियो, त्यो लाभाहरू चाहिँ पछि सेलायो। सेलाइसकेपछि चाहिँ त्यहाँ चाहिँ बेर एरियाजहरू भयो भनेर बुझ्नु पर्यो। जेरोसियर भनेको चाहिँ त्यही हो, ड्राई हेबिटेटमा सक्सेसन हुने है। ल, र अघि मैले एज्युम गरेको कन्डिसन अनुसार चाहिँ सपोज कुनै एउटा न्युड जेरिक हेबिटेट बन्यो है, एकदमै पानी नभएको ड्राई हेबिटेट बन्यो। त्यस्तो सपोज रक भनौँ है त, त्यस्तो अहिले हामीले एज्युम गर्नलाई रक भनौँ। त्यो रकमा चाहिँ सबैभन्दा पहिला एस्टाब्लिस हुन सक्ने प्लान्ट कम्युनिटी भनेको लाइकेन्स हो। लाइकेन्समा पनि विभिन्न किसिमको लाइकेन्सहरू हुन्छ, 5 किसिमको लाइकेन्स छ, तिमीहरूले पछि पढ्छौ। र लाइकेन्समा पनि खासमा कस्तो खालको लाइकेन्सले चाहिँ सबैभन्दा पहिला एस्टाब्लिस हुन्छ त, त्यो न्युड बेयर रकमा भन्दा क्रुस्टोज लाइकेन्स सबैभन्दा फर्स्टमा एस्टाब्लिस हुने लाइकेन्स भनेको क्रुस्टोज लाइकेन्स हो है। क्रुस्टोज लाइकेन्स सबैभन्दा फर्स्टमा एस्टाब्लिस हुने भएर हामीले यसलाई चाहिँ पाइनियर भनेर भन्छौँ। यसमा चाहिँ जेरोसियरको पाइनियर भनेको मोस्टली चाहिँ के हो त, क्रुस्टोज लाइकेन्स भयो। कुनै कुनै केसमा अब यदि सेकेन्डरी सक्सेसन हो भने हैन, सेकेन्डरी सक्सेसनको टाइममा चाहिँ त्यहाँ मोक्सिसहरू पनि आउन सक्छ। तर प्राइमरी सक्सेसनको केसमा चाहिँ त्यो ड्राई रकमा, बेयर रकमा ग्रोथ हुने पाइनियर भनेको चाहिँ क्रुस्टोज लाइकेन्सहरू हो। अब क्रुस्टोज लाइकेन्सलाई चाहिँ फेरि अर्को किसिमको लाइकेन्सले रिप्लेस गरिदिन्छ, त्यो लाइकेन्स चाहिँ फोलियोज लाइकेन्स भयो। यो फोलियोज लाइकेन्सलाई चाहिँ अब अर्को प्लान्ट कम्युनिटीले रिप्लेस गर्छ, त्यसलाई चाहिँ हामीले मोस भनेर भन्छौँ। मोसेस जुन ब्रायोफाइटाभित्र पर्छ। मोसेसलाई चाहिँ हर्ब्सले चाहिँ रिप्लेस गरिदिन्छ। हर्ब्सलाई अब फेरि केले रिप्लेस गर्छ त, श्रबले रिप्लेस गर्छ। श्रबलाई चाहिँ केले रिप्लेस गर्छ त,
ट्रीले रिप्लेस गर्छ। हेरौँ है त के हुन्छ। ल मैले अघि एज्युम गरे अनुसार चाहिँ के भयो त, सपोज कुनै एउटा न्युड बेयर रक फर्मेसन भयो, अथवा तिमीले के बुझ भन्दाखेरि यो एरिया चाहिँ भोल्क्यानिक इरप्सनबाटै बनेको एरिया भन्ने भन, रक भन्ने भन है। खासमा हामी रकको कुरा गरेको भएर रकमै जाउँ। सपोज यो एउटा चाहिँ रक भयो हैन, यो रकमा चाहिँ सबैभन्दा पहिला चाहिँ के हुन्छ त, अब क्रुस्टोज लाइकेन्सहरू चाहिँ ग्रोथ हुन थाल्छ। यस्तो खालको लाइकेन्सलाई चाहिँ हामीले क्रुस्टोज लाइकेन्स भनेर भन्छौँ। सबभन्दा फर्स्टमा अर्ली बेयर रकमा एक्स्टाब्लिस हुने लाइकेन्स भनेको क्रुस्टोज लाइकेन्स हो। यो क्रुस्टोज लाइकेन्स चाहिँ पाउडर जस्तो हुन्छ खासमा भन्नुपर्दा है, पाउडर जस्तो, र यो सब्स्ट्राटममा रकमा चाहिँ एकदमै हेभिली एट्याच भएको हुन्छ। तिमीहरूले यसलाई निकाल्न खोज्यौ भने एकदमै गाह्रो हुन्छ, यहाँबाट चाहिँ तिमीहरूले निकाल्नलाई एकदम गाह्रो हुन्छ। यो लाइकेन्सले के गर्छ त, अब यसले चाहिँ एसिड सेक्रेट गर्छ, खासमा त्यो अर्ग्यानिक एसिड हो, तर लाइकेन्सले सेक्रेट गरेको कारणले गर्दाखेरि त्यसलाई हामीले लाइकेनिक एसिड भन्ने भन्छौँ है। लाइकेनिक एसिड भन्ने टर्म अलिक बढी प्रिफर छ। अब यो क्रुस्टोज लाइकेन्सले के गर्छ त, लाइकेनिक एसिड अथवा अर्ग्यानिक एसिड चाहिँ के गर्छ, सिन्थेसाइज गर्छ। एसिडको क्यापेबिलिटी, एसिडको एबिलिटी भनेको रकलाई चाहिँ के गर्छ, यसले डिसइन्टिग्रेट गर्न सक्छ, रकलाई कोरोड गरिदिन्छ र डिसइन्टिग्रेट गरिदिन्छ। सानो सानो रक पार्टिकल्सहरूमा चाहिँ डिसइन्टिग्रेट गरिदिन्छ। अनि के हुने भयो, क्रुस्टोज लाइकेन्स पनि मरेर जान्छ। क्रुस्टोज लाइकेन्स मरेर गइसकेपछि जुन यसले चाहिँ के गरेको थियो, यसले प्रड्युस गरेको लाइकेनिक एसिडले के गरेको थियो त, रकहरू चाहिँ डिसइन्टिग्रेट भएर रक पार्टिकल्सहरू बनेको थियो। अब डिकेड अर्ग्यानिक म्याटर अफ क्रुस्टोज लाइकेन्स मिक्स विथ के हुन्छ त, रक पार्टिकल्स एन्ड फर्म थिन लेयर अफ सोइल। रक पार्टिकल्समा चाहिँ के हुने भयो, सानो सोइलको लेयर फर्मेसन हुने भयो। र यो लाइकेन्सको कारणले गर्दा, लाइकेनिक एसिडको कारणले गर्दा त्यो ढुङ्गाको क्रिभिसेसहरू पनि फर्मेसन हुन्छ। जुन जुन ठाउँमा चाहिँ यसले डिसइन्टिग्रेट गरेको थियो लाइकेन्स ग्रोथ भएको ठाउँमा, त्यहाँ चाहिँ क्रिभिसेस, सानोतिनो खाल्डोहरू, यस्तै खालको खाल्डोहरू पनि त्यहाँ डेभलप हुन्छ। त्यसपछि अर्को किसिमको लाइकेन्स आउँछ, यो क्रुस्टोज लाइकेन्सलाई रिप्लेस गर्नको लागि। त्यो लाइकेन्स चाहिँ के हो त, फोलियोज लाइकेन्स। यो किसिमको लाइकेन्स मैले चाहिँ यहाँ रुखमा भएको फोलियोज लाइकेन्स देखाएको छु, तर तिमीहरूले रकहरूमा पनि यस्तो खालको चाहिँ फोलियोज लाइकेन्सहरू पाउँछौ। यो फोलियोज लाइकेन्स भयो। यो क्रुस्टोज लाइकेन्सलाई चाहिँ फोलियोज लाइकेन्सले के गरिदिन्छ, रिप्लेस गराइदिन्छ। केही समयपछि के हुने भयो, यो फोलियोज लाइकेन्सले पनि के गर्न सक्छ त, यसले पनि अर्ग्यानिक सिन्थेसाइज गर्न सक्छ। क्रुस्टोज लाइकेन्सले जस्तै फोलियोज लाइकेन्सले पनि अर्ग्यानिक एसिड सिन्थेसाइज गराउँछ। त्यो अर्ग्यानिक एसिड भनेको के हो त, लाइकेनिक एसिड हो। यो लाइकेनिक एसिडले पनि के गर्छ, त्यो रक पार्टिकल्सलाई फर्दर डिसइन्टिग्रेट गर्छ, र डिसइन्टिग्रेट भइसकेपछि यसको अर्ग्यानिक म्याटर र रक पार्टिकल्स फर्दर के हुने भयो, त्यहाँ मिक्स भएर चाहिँ के हुने भयो त, अब त्यसको जुन यो रक माथि चाहिँ सोइलको लेयर चाहिँ अझै बढी के हुने भयो त, थिक हुने भयो है, अझै फर्दर थिक लेयर अफ सोइल बन्ने भयो। त्यसपछि आउँछ त्यहाँ के, मोसेस। मोसेसहरू ग्रोथ गर्न थाल्छ। खासमा भन्नुपर्दा यहाँ हेर त, तिमीले यो रक हो, रकमा चाहिँ मजाले मोसेसहरू ग्रोथ गरिरहेको छ। यो है, यो रियल डायग्राम नै हो, रियल पिक्चर नै हो। रकमा चाहिँ मोस डेभलप भएको छ। यो पनि मोसेस नै हो, दुईवटै किसिमको मोसहरू मैले राखेको छु यहाँ है। अब मोसेसमा चाहिँ खास कस्तो खालको मोसेसहरू आउँछ भन्दाखेरि मेनली पोलिट्राइकम है, पोलिट्राइकम, फ्युनेरिया, र अर्को चाहिँ टोर्टुलर डेजर्टम। मैले तिमीलाई भनेको थिएँ एउटा, त्यो जेरोफाइटिक मोस हो। टोर्टुलर डेजर्टम जस्तो चाहिँ मोसेसहरूले चाहिँ के गर्छ त, अब यो जुन रकमा चाहिँ इन्भेट गर्छ, रकमा चाहिँ एक्स्टाब्लिस हुन्छ मोस। अब के हुने भयो, मोसेसले चाहिँ के गर्छ त, अब एक त यिनीहरू हामीले ब्रायोफाइटा भनेपछि यिनीहरू चाहिँ कस्तो छ भन्दाखेरि अलिकति एम्फिबियन्स भनेर भनेको थियो होइन। अब यसले के गर्छ त, रेन वाटरलाई चाहिँ कलेक्ट गर्छ यिनीहरूले होइन। जुन रेन वाटर थियो, रेन वाटरलाई कन्जर्भ गर्छ यिनीहरूले, र वरिपरिबाट जुन ब्लोन भएको डस्ट पार्टिकल्सहरू छ है, सोइल पार्टिकल्स, डस्ट पार्टिकल्स, तिनीहरूलाई पनि यसले ट्र्याप गर्ने, रेन वाटरलाई पनि यसले कन्जर्भ गर्ने, र यिनीहरूको डेथ एन्ड डिकेको कारणले गर्दाखेरि चाहिँ कम्पेरेटिभली लाइकेन स्टेजमा भन्दा यिनीहरूको यो जुन मोस्ट स्टेजमा चाहिँ अझै फर्दर अर्ग्यानिक म्याटर इन्क्रिज हुन्छ। यो रकको सर्फेसमा जुन माटो बनेको हुन्छ, फर्दर पहिलेको भन्दा अझै बाक्लो थिक लेयरमा चाहिँ सोइलहरू बन्ने भयो, अझै बढी मात्रामा चाहिँ अर्ग्यानिक म्याटरहरू पाउने भयो। यिनीहरू चाहिँ खास रकको क्रिभिसेसहरूमा चाहिँ बढी ग्रोथ गर्छ। खाल्डो खुल्लीहरू भएपछि त्यहाँ चाहिँ यसले राइडर्सहरू गाड्न पाउने भयो र सर्भाइभ हुन सक्छ यिनीहरू। र यसले चाहिँ फर्दर के हुने भयो त, सब्स्ट्राटम बिल्डअप गर्ने भयो।
मोसेसहरूले। अनि मोसेस पछि त्यहाँ के आउने भयो त अब यो मोसेसलाई चाहिँ पुगेको भयो छ्या मोसेस पछि त्यहाँ आउँछ अब ग्रासेसहरू है। मोसेस पछि आउने भनेको नेक्स्ट प्लान स्टेज भनेको चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ टाइम सकिन लाग्यो भन्छ। मोसेस पछि के हुन्छ अब त्यहाँ हर्बिसियस प्लान्टहरू आउँछ है ग्रासेसहरू मेनली ग्रासेसहरू आउँछ त्यहाँ मोस पछि अब त्यो एरियामा चाहिँ ग्रासेसहरू ग्रो गर्न थाल्छ र मेनली चाहिँ एरिस्टिडा र पोआ यो ग्रामिनी फेमिलीको प्लान्टहरू भयो है ग्रासेस फेमिली र जेरोफाइटिक एरियामा ग्रोथ गर्ने प्लान्ट्सहरू हो यो एरिस्टिडा र पोआ भनेको। यस्तो खालको प्लान्ट्सहरू चाहिँ त्यो रकमा चाहिँ के हुन थाल्छ त ग्रोथ हुन थाल्छ। तिमीहरूले गाउँघर जाने बेलामा अथवा कतै यतैतिर पनि कतै जङ्गलतिर जाने बेलामा ठुल्ठुलो पहाडहरूमा चाहिँ देखिने प्लान्ट्सहरू भनेको यस्तै खालको प्लान्टहरू एरिस्टिडा पोआ जस्तो प्लान्टहरू हो। तिनीहरू चाहिँ हर्बिसियस प्लान्ट हर्ब्सहरू हो। त्यहाँ हर्ब्सहरू ग्रोथ गर्न थाल्छ। अब यो हर्ब्सले चाहिँ के गर्छ त फेरि फर्दर यिनीहरू पनि एकदमै हेभिली ग्रोथ गरिसकेपछि यिनीहरूको डेथ भइसकेपछि अब त्यो सोइलमा चाहिँ के हुन्छ त फर्दर चाहिँ माटोहरू बन्न थाल्छ। अझ धेरै बाक्लो लेयरमा चाहिँ माटो बन्ने अर्ग्यानिक म्याटरहरू पनि अलिक बढी पाउने र यसले चाहिँ अझै रेन वाटरहरू पनि कन्जर्भ गर्ने कारणले गर्दाखेरि के हुने भयो त अब त्यहाँ माटो चाहिँ सबस्ट्रेटम फर्दर बिल्डअप भयो। त्यो सबस्ट्रेटममा चाहिँ अब त्यहाँ ग्रोथ भएको हर्ब्सलाई चाहिँ अर्को केले रिप्लेस गरिदिन्छ त स्रबले रिप्लेस गराइदिन्छ। स्रब्सहरूमा खासमा चाहिँ रस फाइटोकार्पस जस्तो प्लान्टहरू चाहिँ यो जेरोफाइटिक स्रबहरू हो। यिनीहरू ग्रोथ गर्छ। स्रबहरू डेभलप ग्रोथ भइसकेपछि अब यो स्रबलाई पनि के गर्छ त ट्रिजले रिप्लेस गराइदिन्छ। ट्रिजमा चाहिँ सबभन्दा पहिला जेरोफाइटिक ट्रिजहरू आउँछ। त्यसपछि चाहिँ त्यो जेरोफाइटिक ट्रिजलाई पनि मेजोफाइटिक ट्रिजले चाहिँ रिप्लेस गराइदिन्छ र ट्रिजहरू आइसकेपछि यसको सक्सेसन चाहिँ के हुन्छ कम्प्लिट हुन्छ। कुन चाहिँ किसिमको कुन चाहिँ स्पेसिसको ट्री आउने हो त्यो चाहिँ त्यो सक्सेसन ग्रोथ भएको त्यो चाहिँ रक पार्टिकल्स भएको लोकेलिटी हेबिटेटमा चाहिँ डिपेन्ड हुने भयो। डायग्राममा हेर तिमीहरूले एकचोटि सपोज यो एक्सपोज रक भयो जुन चाहिँ भोल्क्यानिक इरप्सन अथवा विभिन्न कारणले गर्दाखेरि फर्मेसन भएको बेयर रक भयो। बेयर रकमा चाहिँ सबभन्दा पहिला चाहिँ के हुन्छ त लाइकेन्सहरू आउँछ। क्रुस्टोज लाइकेन्स फोलियोज लाइकेन्सहरू आउने भयो होइन। क्रुस्टोज लाइकेन्सले के गर्छ त यो लाइकेन्सले के गर्न सक्ने भयो लाइकेनिक एसिड सिन्थेसाइज गराउन सक्छ। लाइकेनिक एसिडले चाहिँ के गर्छ त रकको रकलाई चाहिँ कोरोड गरिदिन्छ डिसइन्टिग्रेट गरेर चाहिँ रक पार्टिकल्सहरू बनाउँछ। रक पार्टिकल्स बनिसकेपछि त्यो रक पार्टिकल्सहरूसँग चाहिँ यो लाइकेन्सको डेथ भइसकेपछि डिकम्पोज भइसकेपछि त्यो लाइकेन्सको अर्ग्यानिक म्याटर र डिसइन्टिग्रेटेड रक पार्टिकल्सहरू एक आपसमा मिक्स हुन्छ र सोइलको लेयर थिन सोइलको लेयर चाहिँ फर्मेसन हुन्छ। त्यसपछि त्यो लाइकेन्स ग्रोथ भएको ठाउँमा चाहिँ मोसेसहरू डेभलप हुन्छ। मोसेसहरूले चाहिँ के गर्छ त फर्दर के हुने भयो अब यसले चाहिँ वाटर कन्जर्भ गराउने र डस्ट पार्टिकल्सहरू एकुमुलेट गरेर फर्दर चाहिँ सोइलको लेयर चाहिँ के भन्छ यसले चाहिँ अझै बढी थिक बनाउँछ। मैले चाहिँ यो भन्दा छिटो भने तर यो एकदमै स्लो प्रोसेस हो। मोसेस ग्रोथ भएको अब मोसेस ग्रोथ भयो मोसेस मरिसकेपछि फेरि त्यहाँ अब हत्तापत्ता चाहिँ के हुन्छ त अब हर्ब्सहरू आउँछ भन्ने होइन है। यहाँ मोसेस थियो मोसेस मऱ्यो अब हर्ब्स आउँछ। त्यो हर्ब्स मरेपछि स्रब आउँछ भनेर चाहिँ पुरै 1 वर्ष 2 वर्षको कुरा होइन यो एकदमै लामो समय लाग्छ। फर्दर यो रकहरू पनि वेदरिङ हुन्छ। यो लाइकेन्सको काम छँदैछ यिनीहरूको काम छँदैछ रक पनि वेदरिङ भइसकेपछि जुन माटोको लेयरहरू ठिक हुँदै हुँदै गइसकेपछि त्यसमा बल्ल हर्ब्स आउँछ। हर्ब्स पनि मेनली कस्तो खालको हर्ब्सहरू आउँछ त एरिस्टिडा पोआ जस्तो छ अलिकति ड्राई हेबिटेट प्रिफर गर्ने खालको हर्बिसियस प्लान्टहरू एनुअल हर्ब्सहरू आउने भयो ग्रासेसहरू आउने भयो। त्यो ग्रासेसलाई चाहिँ स्रबले रिप्लेस गरिदिन्छ। स्रब पनि कस्तो खालको जेरोफाइटिक स्रब जस्तै रस फाइटोकार्पस रिप्लेस गराइदिन्छ। त्यो स्रबलाई पनि फेरि के भन्छ ट्रीले रिप्लेस गराउँछ। त्यो ट्री पनि कस्तो हुन्छ त सुरुमा आउने फर्स्टमा आउने ट्री चाहिँ के हुने भयो त एउटा दुईटा आउँछ र त्यो जेरोफाइटिक ट्री हुन्छ। पछि चाहिँ त्यो जुन जेरोफाइटिक चाहिँ ड्राई हेबिटेट चाहिँ अब मेजोफाइटिक ट्रीहरू ग्रोथ गरिसकेपछि त्यो हेबिटेट चाहिँ अब के हुन्छ त यिनीहरू सबै मरिसकेपछि त एकदमै हेभिली अर्ग्यानिक म्याटरहरू एकुमुलेट गर्छ नि त। हर्ब मऱ्यो स्रब मऱ्यो सबै डिकम्पोज भयो अनि अर्ग्यानिक म्याटरहरू चाहिँ त्यहाँ चाहिँ फर्दर डिपोजिट हुँदै गइसकेपछि सोइलको लेयर पनि फर्मेसन हुन्छ वाटर पनि आउने हो। त्यसपछि के हुन्छ यो रक अथवा जेरोफाइटिक हेबिटेट चाहिँ मेजोफाइटिक हेबिटेटमा कन्भर्ट हुन्छ र त्यसमा चाहिँ मेजोफाइटिक ट्रिजहरू ग्रोथ गर्न थाल्छ। कुन चाहिँ किसिमको ट्री आउने कोनिफेरस फरेस्ट हुने हो कि डेसिडियस फरेस्ट हुने हो कि ट्रोपिकल फरेस्ट हुने हो कि साल कुन हुने चिटोपाइन के हुने त्यो चाहिँ के हुन्छ त्यहाँको क्लाइमेटिक कन्डिसनले डिटरमाइन गर्छ। यसरी तिमीहरूको सक्सेसन च्याप्टर सकिन्छ ल। सकियो क्लास कसैलाई केही भन्नु छ भने भन है।